अर्थतन्त्र को सुधार का लागि हामी गम्भीर छौं र हामी सबै गम्भीर हुन जरुरी पनि छ। निजी क्षेत्रसँगको सहकार्यबाटै अर्थतन्त्रलाई गतिशील बनाउन सकिन्छ भन्ने कुरामा म स्पष्ट छु र म त्यसको निम्ति राम्रो वातावरण बनाउनको निम्ति लागिरहेको पनि छु। म सरकारको नेतृत्वमा आउनु पूर्व अर्थतन्त्र कुन अवस्थामा थियो, अहिले कहाँनिर छ, यस बारे तपाईहरुलाई जानकार हुनुहुन्छ र अघि स्वागत मन्तव्यको क्रममा पनि के सुधार भयो, के सुधार हुन बाँकी छ भन्ने कुरा तपाईहरुले राखि नै सक्नु भएको छ। साथीहरुलाई म विश्वास दिलाउन चाहन्छु अर्थतन्त्र सुधारका लागि सरकारले सकारात्मक हस्तक्षेप गरेको छ र अझ हस्तक्षेप बढाउँदै लानेछ। निजी क्षेत्रको मनोबल बढाउने, लगानी मैत्री वातावरण निर्माण गर्ने र परिणाममुखी कामका लागि प्रोत्साहन गर्ने काममा सरकार जिम्मेवार भएर लागिरहेको छ र लागिराख्नेछ। मलाई लाग्छ अहिले हामी नयाँ पुनर्गठनपछि नयाँ गतिको साथ यसलाई हामी अगाडि बढाउँदैछौँ। म अहिले धेरै कुरा भन्न त त्यति उचित पनि देख्दिन। उद्योगी व्यवसायीहरूलाई चाहिँ असुरक्षित वातावरण बन्न नदिनको लागि प्रधानमन्त्रीको हैसियतले मैले धेरै मेहनत गरेको छु, जुन कुरा सायद तपाईहरुलाई राम्रोसँग थाहा छैन। कतिपय सन्दर्भमा प्रधानमन्त्रीले हस्तक्षेप नगरेको भए अझ ठुलो क्याओस सिचुएसन, अझ ठुलो सन्त्रासको वातावरण बन्न पनि सक्थ्यो। यो पक्ष पनि तपाईहरुले नोट गर्नुपर्छ भनेर म भन्न चाहन्छु। चालू आर्थिक वर्षको नीति तथा कार्यक्रम बजेटबाट नै सरकारले केही सुधार ल्याउन खोजेको छ। अर्थतन्त्रको सबलीकरण मात्रै होइन, आगामी बजेटबाट देखिने गरी नयाँ उत्साह र नयाँ आशाको सन्देश प्रवाह गर्ने तयारीमा हामी छौँ। लगातार जस्तै यो पटकको नीति कार्यक्रममा हामीले अनावश्यक मान्छेलाई गर्न नसकिने कामहरूको चाहिँ फेहरिस्त बनाएर जान उचित छैन भनेर मैले निर्देशन दिएको छु र नीति कार्यक्रम त्यस्तो हुन पर्यो। राष्ट्र र जनताको पक्षमा स्पष्ट र सरल भाषामा जनताले बुझ्ने गरी गर्न सकिने कामहरू मात्रै त्यहाँ उल्लेख हुन पर्यो, नम्बर एक। नम्बर दुई, नीति कार्यक्रममा लेखिसकेपछि बजेटले त्यसलाई बोक्न पर्यो। बजेट त्यो नीति कार्यक्रमलाई सम्बोधन गर्ने गरी आउन पर्यो। विगतको हाम्रो अनुभव, नीति कार्यक्रम जो राष्ट्रपतिबाट हामी त्यहाँ प्रस्तुत गरिन्छ त्यसमा धेरै कुरा भनिएको हुन्छ, धेरै राम्रा कुरा नै भनिएको हुन्छ, तर बजेटले त्यसलाई खासै चिन्दैन। त्यो नीति कार्यक्रम नीति वक्तव्यलाई बजेटले चिन्दैन। बजेट एकातिर कुदेको हुन्छ, नीति कार्यक्रम अर्कोतिर कुदेको हुन्छ। यो स्थितिको अन्त्य गर्ने गरी नीति कार्यक्रम पनि बजेट पनि तयारी गर्न मैले गम्भीर ढङ्गले छलफल पनि सुरु गरेको छु, निर्देशन पनि जारी गरेको छु। तपाईँहरूको पनि यसमा सहयोग आवश्यक छ भनेर म भन्न चाहन्छु।